लाई वेदरले च्यालेन्ज गर्यो है, वेदरले च्यालेन्ज गर्यो। अब प्लान्टहरू त बचाउनु पर्यो, अहिले साह्रै जाडो छ होइन, त्यही भएर अब हिटरको लागि हन्टिङमा आइएको छ। हामी ग्रिन हाउसमा हिटर इलेक्ट्रिक हिटर त अब हालेर सकिँदैन। ए दाइ र म चाहिँ चट्ट, अब यहाँ चिपेस्ट वे चाहिँ अब कसरी ग्रिन हाउसमा तातो बनाउने भनेर चाहिँ यहाँ हामी बिएनक्यूमा आयौँ होइन। ल भीम गुरु हेर्नुहोस् है, अब युट्युबमा जान्छ यो। नेक्स्ट इयर त चट्टसँगले फलाउनु पर्ने छ, जाडो यति जाडो छ होइन, त्यही भएर हामी चाहिँ अब बिएनक्यूमा आइएको छ होइन। जस अब बिएनक्यूभित्र हेरिन्छ, मैले एउटा यो देखेको छु पाराफिन जाने रहेछ त्यो चाहिँ होइन, ग्रिन हाउस हिटर जस राम्रै हुन्छ होला। हामी आइपुग्यौँ होइन चट्टसँगले, यहाँ छ एउटा हिटर, अब यो हिटर चाहिँ लानेवाला छु, सिङ्गल ग्रिन हाउस हिटर होइन, 30 पाउन्ड रहेछ। अनि यसमा चाहिँ यो पाराफिन जान्छ है भन्छन्, अब अहिलेसम्म ट्राई गरेको छैन। यस यसको हेरौँ है, थाम्ला जस्तो छ त हौ यसले त, यार दामी छ हौ। ल यो चाहिँ एउटा लानु पऱ्यो, अब लानु पऱ्यो, अब यो बालीपछि हुन्छ कि, अब चाहिँ ग्रिन हाउस तातो न तातो हुन्छ है। ल यो हिटर पनि छ, तर अब यो हिटर बाल्यो भने अब इलेक्ट्रिक साह्रै धेरै तान्छ, त्यही भएर अब यो ल्याइयो सिङ्गल ग्रिन हाउस हिटर। यसले चाहिँ अब 4 मिटर स्क्वायर कभर गर्छ भनेछ। अनि अब यसमा चाहिँ अब यो पाराफिन जाँदो रहेछ, जस यसलाई बचाउनु सक्यो भने नेक्स्ट इयर चाहिँ हरियाली हुन्छ। अब हेरौँ, ट्राई गरौँ है। चट्टसँगले इन्स्ट्रक्सन त्यही हो होइन, यहाँ देख्नु यो भाडा, यो चाहिँ पाराफिन जाने भाँडा है। अब यो चाहिँ ठक्क कहाँ जान्छ, यहाँ जान्छ होला होइन, यस्तो है, अनि यहाँ पनि छ, दुईवटा हुँदो रहेछ है, यो यहाँ जान्छ होला, यो माथि यो आउँछ, अनि यो चाहिँ उयो, यो चाहिँ दामी छ, यो क्लोजबाट देखाउँ त, यो चाहिँ छट्टै यो घुमाउने साथ यो चाहिँ यसरी आउँदो रहेछ, ल तलमाथि गर्ने दामी, यो चाहिँ आगो कति लाउने होइन, अलिक सानो लाउने भने यस्तो, यो अब जोडिँदैछ है, जोडिने काम हुँदैछ। फर्स्ट चाहिँ अब यो छोड्दैछु, दुइटा स्क्रु चाहिँदो रहेछ, स्क्रु होइन अब कसरी जोड्ने थाहा छैन, अब यहाँ गरिँदैछ है, सायद अब यसरी नै होला, भित्रबाट त छैन बाहिरबाट होला, स्क्रु ड्राइभर होइन, एकतिर भयो, अब अर्कोतिर पनि छ यहाँ होइन, चट्ट यसरी जोड्ने हो होइन, अब टाइट गरिदिने होला, ठक्क यहाँ जान्छ होइन, मुनिबाट आगो लाग्छ, यहाँबाट छट यस्तो हुन्छ है, हेरौँ त यो आइस, आम्बो यस्तो पो हुँदो रहेछ।
आइसो वेट अनि यस्तो हुँदाखेरि खोर्सानी त मारिहाल्छ नि त होइन माथि तल गर्ने होइन कतिको यो भने चट्ट अब यो चाहिँ माथिको बनाइसकेँ यो चाहिँ सर्लक्क बनाएको छ यसरी हाले नि हालिदिने हो होइन अनि यहाँबाट चाहिँ तेल हाल्ने रहेछ तेल हाल्ने तेल चाहिँ यहाँ छ है ल तेल चाहिँ यहाँ छ होइन यहाँबाट तेल छट्ट हाल्ने अब यो छट्ट सर बल्छ तातो तातो आउँछ है ल रेडी भयो है ल अहिले चाहिँ अब यस्तो छ है ग्रिन हाउस पनि अब यसमा आगो बालिँदैछ लु हेरौँ त कस्तो कक्रक्क परेको होइन यस्तो छ है अब आगो बाल्छु भित्र एडजस्ट गर्ने हो होइन यो एक घन्टा हालिसकेको छु अब चाहिँ यहाँ बाल्ने काम हुन्छ फ्लेम आउँछ होइन धुवा पो धेरै आउँदो रहेछ त माथिबाट हुन्छ होइन अनि यो चाहिँ फेरि यहाँबाट छट्छ यहाँ जान्छ त्यतिको भयो मलाई चाहिँ म यसरी राखिदिन्छु होइन छट्टसँगले तातो आइसकेछ ल अब यति भएपछि दामी भइगयो यो सबैलाई भेट्छ